आज म हजुरहरूलाई चाहिँ क्वेसन कसरी टाइप गर्ने भन्ने कुराहरू आज सिकाउने गइरहेको छु। हुन त यो सजिलै छ छनहरू, तर फर्स्ट लर्नरहरूलाई चाहिँ अलिकति सजिलो होस् भनेर चाहिँ मैले यो क्वेसन टाइप कसरी गर्ने भन्ने कुरा सिकाउँदैछु। र I just opened this Microsoft Word 2010 and first of all step 1 मा चाहिँ हामीले फर्स्टमा ओपन गरिसकेपछि चाहिँ फर्स्टमा हामी चाहिँ नो स्पेसमा जान्छौँ। नो स्पेसको मिनिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नो स्पेस गर्दा के हुन्छ, नर्मल गर्दा के हुन्छ भने हजुरहरूलाई म फर्स्ट अफ अल त्यो डेफिनेसन दिन चाहन्छु, डिफ्रेन्सिएट देखाउन चाहन्छु। जस्तै फर एक्जाम्पल नर्मलमा गऱ्यौँ भने हामीले जस्तै फर एक्जाम्पल क्वेसन टाइपिङ गऱ्यौँ, जस्ट नर्मली टाइपिङ गऱ्यौँ भने जस्ट What is your name? Question mark answer. My name is okay. Now the difference between no space को र normal को चाहिँ differentiate between मा चाहिँ तपाईलाई भन्ने चाहन्छु। जस्तै यो बीचको यो ग्यापिङ छ नि, यो लाइनिङ चाहिँ जस्तै नर्मल, यो चाहिँ नर्मलमा भयो, यति हामीले सेलेक्ट गरेर स्पेसमा गरेर यो ग्याप देखिँदैन। र पेज पनि त्यो भन्न यसले चाहिँ पेजलाई चाहिँ अलिकति कम गराउँछ। सो फर्स्ट अफ अल वी हेभ टु डु नो स्पेस। फर्स्ट अफ अल हामी नो स्पेसमा जाउँ ओपन हुन साथै, अनि त्यसपछि हामी टाइममा अलवेज दिस विल बी टाइम, न्यू रोमा नम्बर, and then page layout, and then page layout मा कोलममा जाने, टु रो गर्ने। यदि दुईटा पेज एउटा पेजमा एउटा साइडमा दुईटा चाहिन्छ भने टु कोलम गर्ने, एन्ड दिस इज साइजमा जाने अलवेज A4 साइज, एन्ड ल्यान्डस्केप एन्ड मार्जिन लाइन इज नर्मललाई गर्ने, अनि अलिकति यो स्केल हुन्छ, यसलाई स्केल भन्छ। यो एरो टप मार्जिनको एरो देखाउन सक्दा अलिकति माथि जाँदैन, यसले चाहिँ अलिकति पेजलाई चाहिँ अलिकति हेल्प गर्छ। ओके, नाउ स्टार्ट फ्रम होम। अब टाइपिङ हामी हेडलाइनबाट जान्छौँ। जस्तै फर एक्जाम्पल XYZ स्कुल हो कि, इन्टर लोकेसन काठमाडौँ, एन्ड देन एक्जाम क्वेसनमा चाहिँ फर एक्जाम्पल के हुन्छ हरेक कुराहरू चाहिँ हामी लेख्न जरुरी नै हुन्छ। एन्ड देन हियर सब्जेक्ट FM, there must be 75, and class, which class, and it should be time 75 to hours 30 minutes, sorry, minutes, PM, that means 30. ओके, नाउ अब यो माथिको हेडलाइन हो, यो चाहिँ माथिको हेडलाइन हुनै पर्ने जुन जरुरत छ, एन्ड दिस टु सुड बी इन मिडल। यसलाई अलिकति पछाडिपट्टि दबाउँदै ट्याब क्लिक गरेर सुड बी इन मिडल। अब हेडलाइनलाई चाहिँ PM, sorry. ओके, नाउ यसलाई सेलेक्ट गरौँ, त्यसपछि हेडलाइनलाई अलिक बढाउँदै जाउँ, कुन चाहिँ हुन्छ। अब यसलाई अलिकति लोकेसन जहिले सानो हुन्छ, एन्ड सेलेक्ट दिस वान एन्ड अन्डरलाइन दिस वान। ओके, नाउ दिस इज द if you need logo here, you can click here and just insert and picture. Okay, यहाँ तपाईहरुले यहाँ क्लिक गरेर लोगो पनि राख्न सक्नुहुन्छ, एन्ड देन तल क्वेसन टाइप गर्ने स्टाइल तल। ओके, न नर्मली 12 साइज इज इनफ आई थिंक है, अर यु क्यान बढाउनु मन छ भने बढाउन सक्नु पनि हुन्छ, तर नर्मली साइज भनेको 11-12 मेबी। एन्ड देन क्वेसन मैले अलिकति स्याम्पलको लागि राखेको थिएँ क्वेसन है, फर एक्जाम्पल इङ्ग्लिसको व्हाट इज द क्वेसन,
Students are requested to students are required to give their answer in the one word. Students are required to give their give their answer in their one word. यसलाई हामी अनलाइन हटाउँछौँ the shortcut key to is Control U. Down. This should be select this, keep in middle, and italic, and here another. What is that? Yes, reading and writing. Okay, now one number. Okay, one number. Rewrite the following sentence. Rewrite the following sentence. Select the correct option. Select the correct options. Okay, now यो प्राय जस्तो चाहिँ एररहरु यहाँनिर आइपुगे यहाँनिर हुन्छ जस्तै फर एक्जाम्पल तपाईहरुले यहाँ 1 थिच्दाखेरि स्पेस दिँदाखेरि स्पेस दिनु भयो भने यो फन्टमा जान्छ हैन फर एक्जाम्पल लास्ट इन्डिङमा तपाईले एन्टर गर्नुभयो भने त्यो 2 आउँछ अब 2 नआउनको लागि फेरि के गर्ने so you can do that also down you can do like this also otherwise if you don't want that तपाईहरुले यो चाहिँदैन भने चाहिँ you can click down or you can write from your one यदि मलाई यो चाहिँ चाहिँदैन अनि यहाँ क्लिक गर्नुस् अनि यहाँ 1 लेख्नुस् त्यो आउँछ हो अनि फेरि कन्ट्रोल Z यो कन्ट्रोल Z गर्नुस् त्यसपछि यो क्लिक डाउन गरेर यो त्यहाँ फेरि आउँदैन so you can write here one question. What is that? There are many texts. There are many posters. Sorry. There are many posters. Posters at slash in अब यहाँ प्रब्लम के आउँछ भन्दाखेरि जस्तै यो हामीले यो टाइपिङ गर्दाखेरि यो यहाँनिर आइपुगेर हुन्छ नि हो यसलाई चाहिँ हामीले स्केलले मिलाउनु पर्ने हुन्छ यो चाहिँ यो साइडको चाहिँ यो स्केल हो कि स्केलले चाहिँ मिलाउनु पर्ने हुन्छ कसरी भन्दाखेरि यसलाई यतापट्टि तान्नु भयो भने दिस इज वान इज द इन्टर कन्ट्रोल Z तल इन्टर थिच्ने इन्टर थिचेपछि फेरि माथि ब्याक स्पेस थिच्ने अनि त्यसपछि फेरि त्यसलाई स्पेस दिएर अब ट्याब थिचेर त्यसकै लाइनमा मिलाउन सक्नुहुन्छ त्यसकै लाइनमा मिलाउन सक्नुहुन्छ है अनि नर्मली चाहिँ यो इररहरु स्केलको चाहिँ इररहरु चाहिँ आइरहेको हुन्छ प्रायःमा हैन यो चाहिँ तपाईहरुलाई मैले क्लियर गरिदिएको एन्ड सर यसरी नै टाइप गर्ने हो गाह्रो केही पनि छैन है अब यहाँ 2 मा हामीले यो कोलम 2 मा गरिसक्यौं यहाँ इन्टर तल टाइप गर्दा चाहिँ यहाँनिर आइपुग्छ त्यो गाह्रो दुईटा पेज निकाल्न कुनै गाह्रो चाहिँ छैन एन्ड हियर इज वन स्केल यो स्केललाई चाहिँ अलि तल सार्दैन पेजले अलिकति खपत गर्छ र यो क्वेसन यति नै हो यस टाइपिङ नर्मली टाइपिङ गर्दाखेरि चाहिँ केही गाह्रो त छैन जस्तै फर यसको रुल्सहरु पनि केही हुन्छ जस्तै फर एक्जाम्पल तपाई सिरियसली नै तपाई क्वेसन म राम्रो वेले गर्छु भन्ने तपाईको सोच छ भने पुरै राम्रोसित यसरी नै फन्ट साइज देखि लिएर यसको कस्तो जस्तै फर एक्जाम्पल यो कन्टेन्टहरु कस्तो हुनुपर्छ कस्तो इटालिक हुनुपर्छ कसरी हुनुपर्छ भन्ने कुराहरु चाहिँ यसरी नै गर्दिनु होला एन्ड अर्को कुरा भनेको चाहिँ जस्तै
headline always should be bold. You पनि bold पनि हुनै पर्छ. First shortcut key for bold is Ctrl B. Or if you don't want to be bold, you can again Ctrl B here. Select here and Ctrl B. But headlines should be bold. Headline चाहिँ जहिले पनि bold हुनै पर्छ है. अनि त्यसपछि यहाँनिर चाहिँ जस्तो हामी मार्किङ सिम राख्छौँ, जस्तो 5 marks लाइक दिस वान. अनि यो चाहिँ लाइनिङ हुनुपर्छ. जस्तै लाइनिङ भन्नु खोजेको चाहिँ जस्तै यो चाहिँ सिरियलले नै हुनुपर्छ. फर एक्जाम्पल मैले एउटा क्वेसन टाइप गरेको छु. फर एक्जाम्पल हजुरहरूलाई म यो देखाउन गइरहेको छु. सरी, here is it. जस्तै यो मार्किङ सिम चाहिँ यो जस्तै यो सिरियल्ली हुनुपर्छ, लाइन नै हुनुपर्छ. एक्ज्याक्टली जे मलाई त्यही जस्तो चाहिँ अलिकति क्वेसनको स्ट्यान्डर्ड चाहिँ देखिँदैन. क्वेसन त्यही बन्न त बन्छ, तर क्वेसनको एउटा स्ट्यान्डर्ड चाहिँ देखिँदैन. सो एउटा क्वेसनको स्ट्यान्डर्ड बन्नको लागि चाहिँ दिस थिङ इज भेरी इम्पोर्टेन्ट है. जस्तै यो कुराहरू लिएर जस्तै एनी टु भन्दाखेरि जहिले पनि त्यहाँनिर के हुन्छ, इटलिकमा आइसकेको हुन्छ. यु क्यान डु हियर सर्टकट की फर इटलिक इज Ctrl I. एन्ड यो कुराहरू यो सेकेन्ड पेज जस्तै इन्टर मैले यहाँ इन्टर आएर साथै यहाँ इन्टर यतापट्टि आएको छ. यहाँ साह्रो दुईवटा पेजलाई यसरी पढ्ने हो है. यो चाहिँ एउटा फर जस्ट स्याम्पल हो, एउटा मैले क्वेसन टाइप गरेको एउटा स्याम्पल हो. यसरी लिन सक्नुहुन्छ. बोल्ड हुनैपर्छ. एक एकवटा तपाईँहरू पहिला सरल क्वेसन टाइप गर्नुहोस्. टाइप गरिसकेपछि सबैलाई सेलेक्ट गर्नुहोस्. यो राखेर कन्ट्रोल थिच्दै यसलाई क्लिक गर्दै, कन्ट्रोल थिच्दै यसलाई क्लिक गर्दै, कन्ट्रोल क्लिक थिच्दै, कन्ट्रोललाई नछोड्नु होला. यसलाई यसरी क्लिक गर्दै सरी है सबै क्लिक भएछ. यसरी गर्नु अनि त्यसपछि कन्ट्रोल बी गरिदिनुहोस्. कन्ट्रोल बी गरिसकेपछि बोल्ड हुन्छ. एकैचोटि एकवटा गरिरहनु पनि परेन. द्याट वान इज सर्टकट. अनि क्वेसन टाइप गर्दा गर्दै चाहिँ एउटा के प्रब्लम आउँछ भने जस्तै आई हेभ केप हियर वान प्रब्लम. एउटा प्रब्लम पनि मैले यहाँ राखेको छु. जस्तै यो क्वेसन जस्तै यो डायलगहरू यो कसरी राख्नेदेखि कुराहरू. जस्तै फर इक्जाम्पल यही डायलगहरू टाइप गरेर देखाउन सक्छु. जस्तै बक्सहरू यो टाइप गर्न चाहिँ कुनै गाह्रो चाहिँ छैन. यो टाइप गर्न चाहिँ होइन अलिकति चाहिँ यो टाइप गर्न कुनै गाह्रो छैन होइन. अब भनेको बक्स, इम्पोर्टेन्ट इज बक्स कसरी बनाउने. जस्तै फर एक्जाम्पल देयर इज रिटन 8 number. Okay, now I'll go in 8 number. Okay, I'll type it enter color. You can write here 8 number. 8 number ma chai I complete okay, shortcut dialog. Complete the dialog. Okay, now first of all you have to draw a shape. कस्तो सेपमा इन्सर्टमा जानुहोस् अनि सेपमा जानुहोस्. अनि त्यसपछि हियर इज अल सेप हियर इज है. सबै सेपहरू चाहिँ यहीँ पाउनुहुन्छ. अनि सेपमा जानुहोस्. जस्ट स्क्रेच दिस सेप कति चाहिँ चाहिन्छ तपाईँहरूलाई होइन. फर इक्जाम्पल यो कलरमा आउँछ. देन अनि यो बाहिरको बोर्ड छ नि यति ठुलो मोटो चाहिँदैन भने यु क्यान गो इन सेप आउटलेट. वेटमा जानुहोस्. वेटमा गएपछि कतिको चाहिँ गर्ने भनेर यहाँ जानुहोस्. एन्ड देन यो तपाईँ इन्टर माथिबाट गर्दा त्यो पनि तल सर्छ होइन. अब यो जस्तै फर इक्जाम्पल डायलग अब यहाँ क्लिक गर्नु पऱ्यो. यहाँ टाइप गर्नु पऱ्यो. त कसरी भन्दाखेरि टाइप गरे पनि आउँदैन. के गर्ने भन्दाखेरि चाहिँ के गर्ने भने यो क्लिक गर्नुहोस्. यसलाई राइट क्लिक गर्नुहोस्. अनि त्यसपछि यसलाई इन फ्रन्ट सेम ब्याक सेम बिहाइन्ड यसलाई माथि जानुहोस्. क्लिक हेयर. अब तपाईँ लेख्नु भएको चिज चाहिँ आउँछ देखिन्छ. जस्तै यो सेपमा क्लिक गर्ने. राइट क्लिक सेन्ड टु ब्याक
sent behind the text. अनि त्यसपछि के छ यहाँ जस्तै एरो यु क्यान फेरि हेर्नुहोस् न अब यसको भित्र यसको जति साइज छ नि यसको यो जति साइज छ त्यति नै बनाउनु छ भने यहाँ कर्नरबाट टक्क मिलाएर यसलाई यसको डायलग बक्समा यति राखिदिनुहोस् ओके यसलाई अब तल अलिकति तल सानो छ भने यति तल राख्नुहोस् यसलाई अलिकति तल गरेर तल लानुहोस् कहाँ चाहिन्छ त्यहाँ राख्नुहोस् यसको माथि यो बक्स राखिदिनुहोस् मेक इट हेर्दा पनि अलिकति स्ट्यान्डर्ड एन्ड सुइटेबल हेर्दाखेरि पनि त्यस्तो होस् ओके दिस मच फर टुडे र हजुरहरूलाई क्वेसन टाइपिङको केही प्रब्लम छ केही कन्फ्युजन छ केही अझै कन्फ्युजन छ केही छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो है म पक्कै रिप्लाई गर्नेछु र हजुरलाई यो मेरो भिडियो केही इफेक्टिभ लागेको छ भने प्लिज कमेन्ट डाउन बिलो सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला एन्ड सुई प्रोडक्सनलाई अलिक धेरै सपोर्टको जरुरत छ त्यो सपोर्ट अवश्य गरिदिनुहुन्छ होला भन्ने मलाई आशा राखेको छु थ्याङ्क यू